नमस्कार मसम्बित काल आज म गुण गरे सुन मिल्छ शिष्यको कथा वाचन गर्दै छु ल तब सुरु गरौ है त एक जना बुढी आमै फलफूलको टोकरी टाउकोमा राख्दै मथुरा भन्ने ठाउँको घर-घर चहार्थिन सस्तोमा मीठा मीठा फलफूल भन्दै उनी कराइरहेकी थिइन तर कसैले उनका फलफूल किनेन आज भगवानले मलाई भोकै राख्ने भए भन्दै उनी हिँडिरहिन् हिर्दा हिर्दा उनी धेरै थाकिन् यत्तिकैमा एउटा ठुलो घरमा उनको आँखा पर्यो उनी त्यहीको एउटा रुखको छहारीमा बसिन् टोकरी पनि भुइँमा राखिन् धोतीको सपकाले पसिना पुछिन् त्यो घर सुनसान देखिन्थ्यो कतै कुनै आवाज सुनिँदैन थियो तैपनि बुढी आमै मिठा मिठा फलफूल भन्दै कराइरहिन् यत्तिकैमा एउटा 7-8 वर्षको बालक त्यस घरको आँगनमा देखियो ऊ साह्रै राम्रो थियो उसले शरीरमा विभिन्न किसिमका माला र कपालमा एउटा मयूरको प्वाँख पनि लगाएको थियो बालक ती बुढी आमैको अगाडि आयो र भन्यो मलाई यी फलफूल दिनुहोस् न आमा बुढी तिमीलाई कति चाहियो बाबु मलाई यस टोकरीमा भएका सबै फलफूल दिनुहोस् मैले तिमीलाई यी फलफूल दिएपछि तिमीले मलाई पैसा दिनुपर्छ बालक आमा मसँग पैसा छैन बुढी पैसा नभए धान त होला नि बालक धान पनि छैन मेरी आमा त मलाई कति कुरा दिनुहुन्छ तर त्यसको साटो कुनै कुरा माग्नुहुन्न गोपिनीहरू पनि मलाई सधैँ नुहाउने खुवाउँछन् तर त्यसको साटो केही माग्दैनन् यति भन्दै त्यो बालक बुढी आमाको काखमा बस्यो बुढी आमालाई बालकप्रति निकै माया जाग्यो उनले फलफूलको भोक बालकको हातमा राखिदिइन् उनले भनिन् यी सबै फलफूल तिमी लैजाऊ बालक फलफूलको पोको लिएर भित्र लाग्यो बुढी आमा हलुको टोकरी टाउकोमा राखी घरतिर लागिन् उनी घर पुग्न लाग्दा टोकरी एकदमै गरम भइसकेको थियो बुढी आमाले सकिन नसकी टोकरी भुइँमा राखिन् टोकरी छोपेको रुमाल हटाइन् रुमाल खोल्दा त टोकरी हिरामोतीले टनाटन भरिरहेको थियो बुढी आमासँग फलफूल माग्ने बालक भगवान श्री कृष्ण थिए बुढी आमाले बालकप्रति दया गरेर फलफूल दिइन् भगवानले उनलाई दया गरेर त्यति धन दौलत दिए गुण गरे सुन मिल्छ भनेको यही हो धन्यवाद